Welcome back. This is Nutrition in Animals, Class 7, Part 2. र अहिलेसम्म हामीले स्टमकसम्म पुगेको थियौँ है. सो फर्दर जाउँ. सो स्मल इन्टेस्टाइन. वाट इज स्मल इन्टेस्टाइन? अब स्मल इन्टेस्टाइनले के काम गर्छ र यो चाहिँ एकदमै खुम्चेको. अब चाहिँ अघिसम्म पाइप जस्तो सिधा थियो, अब चाहिँ अलिकति खुम्चिनु थाल्यो. पुरै कोइल्ड, एकदमै तार खुम्चेको जस्तै, साँप गुजुल्टेको जस्तै त्यस्तै हुन्छ स्मल इन्टेस्टाइन. र स्मल इन्टेस्टाइनको लेन्थ 7.5 मिटर, 7.5 मिटर लामो हुन्छ. तर हाम्रो भुँडी कति सानो छ है, पुरै खुम्चेर बसेको हुन्छ. इट्स टोटली कोइल्ड. लिभर एन्ड पेनक्रियाज उनीहरूको छेउमा हुन्छ, स्मल इन्टेस्टाइनको छेउमा हुन्छ. र लिभर र पेनक्रियाजले चाहिँ डाइजेस्टिभ जुस उनीहरूले पनि निकाल्छ र स्मल इन्टेस्टाइनभित्र छोड्छ. अब स्मल इन्टेस्टाइन जुन छ त्यसको भित्री इनर लाइनिङ, अघि स्टमकको इनर लाइनिङ भने जस्तै पहिलाको भिडियोमा, त्यस्तै स्मल इन्टेस्टाइनको भित्री लाइनिङ, भित्री वाल जुन छ त्यसले डाइजेस्टिभ जुस उनीहरूको आफ्नो पनि हुन्छ. सो इन यर लेभल, क्लास 7 लेभल, त्यति साह्रो डिटेलमा छैन. इफ यु वान्ट टु गेट इन डिटेल, यु हेभ टु स्टडी क्लास 9-10. त्यति बेला गएर यो अझै डिटेलमा आउँछ. सो स्मल इन्टेस्टाइनले के गर्दो रहेछ भन्दाखेरि चाहिँ बेसिक जुन 3टा न्युट्रिएन्ट्स छ त्यो सबै नै पचाउने काम यहाँ हुन्छ. कार्बोहाइड्रेटलाई तोडेर ग्लुकोज बनाउँछ, फ्याटलाई फ्याटी एसिड, प्रोटिनलाई एमाइनो एसिड. दिस इज भेरी भेरी इम्पोर्टेन्ट पार्ट. यु हेभ टु लिसन केयरफुली. सो के भन्दै थिएँ मैले भन्दा, कार्बोहाइड्रेट जति पनि छ चामल, राइस, भातमा या आलुमा है या फ्रुट्सहरूमा हुन्छ. सो यिनीहरू चाहिँ कार्बोहाइड्रेट चाहिँ टुक्रा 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 भएर सबसे सानो चाहिँ ग्लुकोज हुन्छ. त्यसरी नै फ्याट, तेल, बोसो, घिउ, यो सबै जुन छ त्यसलाई तोडेर एकदमै सानो, सबसे सानो हुन सक्ने चाहिँ फ्याटी एसिड हो. र प्रोटिन यानि कि मासुमा पाउने, पनिरमा पाउने, माछामा पाउने, दालमा पाउने, मसरुममा पाउने प्रोटिन जुन छ त्यो प्रोटिनलाई चाहिँ तोडेर सबसे सानो चाहिँ एमाइनो एसिड बनाउन सकिन्छ. सो दिस 3 आर भेरी इम्पोर्टेन्ट. सो दिस इज द स्मल इन्टेस्टाइन. अब यु क्यान सी माथि स्टमक छ, स्टमकदेखि आएर लेफ्टपट्टि गएर स्मल इन्टेस्टाइन देखाइरहेको छ. अब फोटोबाट नै लार्ज इन्टेस्टाइन पनि देख्दै होला अलिक ठुलो छ भनेर है. सो अहिले फोकस अन स्मल इन्टेस्टाइन, सानो इन्टेस्टाइन. अब स्मल इन्टेस्टाइनमा हेल्प गर्ने एसोसिएटेड ग्ल्यान्ड नम्बर 1 इज लिभर है. लिभर चाहिँ रातो कलरको है, एक प्रकारको राजमा कलरको हुन्छ. सो राजमा खाएको होला है. सो राजमा कलरको हुन्छ र इट इज द लार्जेस्ट ग्ल्यान्ड इन आवर बडी. र कहीँ जिकेमा कहीँ सोधिहाल्यो भने, इफ यु कम एक्रस दिस क्वेसन that which is the largest gland in your human body, so it is the liver. लिभर चाहिँ सबसे ठुलो. लिभरलाई नेपालीमा भन्नु पर्यो भने कलेजो. सो लिभर इज द लार्जेस्ट ग्ल्यान्ड इन आवर बडी. र इट सिक्रिट्स डाइजेस्टिभ जुस कल्ड बाइल जुस. हुनु चाहिँ अब बाइल चाहिँ गल ब्ल्याडर भन्ने एउटा लिभरसँग टालिएको हुन्छ. त्यसलाई हामीले नेपालीमा भन्छ पित्त. सो त्यो पित्त जुन तितो हुन्छ भनेर सुनेको होला है. सो द्याट गल ब्ल्याडर रिली सिक्रिट्स बाइल जुस. सो बाइल जुस चाहिँ गल ब्ल्याडरले रिलिज गर्छ एक्चुअली, जो चाहिँ लिभरसँग टालिएको हुन्छ. बाइल जुस इज स्टोर्ड इन द गल ब्ल्याडर. अब बाइल जुसको चाहिँ सबसे इम्पोर्टेन्ट काम चाहिँ के छ, पित्तको चाहिँ के काम छ भन्दा चाहिँ फ्याटलाई, बोसोलाई, तेललाई पचाउने काम. सो इफ
बाइल जुस इज नट देयर अर गल ब्ल्याडर इज नट देयर देन हामीले फ्याटहरू जति छ त्योहरू पचाउन सक्दैनौँ। सो गल ब्ल्याडरमा चाहिँ फेरि गल ब्ल्याडरको रिलेटेड एउटा कुरा, गल ब्ल्याडर स्टोन्स बनिन्छ, ढुङ्गा बनिन्छ गल ब्ल्याडरमा। कसरी बनिन्छ, के खाँदा बनिन्छ भन्दाखेरि चाहिँ सबसे इम्पोर्टेन्ट थिङ इज जति पनि नराम्रो चिजहरू खान्छ त्यो सबैको नराम्रो हामीमाथि असर हुन्छ। तीमध्ये वाट आई हेभ सिन ज्यादातर स्टुडेन्ट्सहरूले अजिनामोटो, मोनोसोडियम ग्लुटामेट भन्छ त्यसलाई, एमएसजी। मोनोसोडियम ग्लुटामेट केमा हुन्छ, चिप्सहरूमा हुन्छ, जति पनि लेज भन्यो, सो मेनी थिङ, आई डोन्ट नो, मटरहरू पाउँछ है, कृष्ण मटर अरे कुनै के मटर अरे, देन वाइवाईमा पाउँछ। सो यो सबैमा जुन छ अजिनामोटो हुन्छ, हुचिङ पनि भन्छ है, अजिनामोटो, हुचिङ, मोनोसोडियम ग्लुटामेट एउटै हो। सो यसले चाहिँ के गर्दो रहेछ भने हाम्रो एक त ब्रेनलाई असर गर्छ, ब्रेन ट्युमर हुनसक्छ, पछि गएर ब्रेनको क्यान्सर हुनसक्छ। अर्को त्यसको असर के हुन्छ भन्दा चाहिँ स्टोन फर्मेसन हुन्छ। सुपारीहरू खानेलाई पनि त्यही हुन्छ, सुपारी खानेहरूलाई पनि त्यस्तै असर हुन्छ र स्टोन बनिन्छ र गल ब्ल्याडरमा पनि स्टोर हुन्छ, किडनीमा पनि स्टोर हुनसक्छ, कहीँ पनि बस्नुसक्छ, तर ज्यादातरको चाहिँ गल स्टोन हुन्छ। सो गल ब्ल्याडरको स्टोन भयो भने के हुन्छ, गल ब्ल्याडरलाई निकाल्नुपर्छ, अपरेसन गरेर काट्नुपर्छ। काटेपछि हामीले तेलहरू त पचाउनै सक्दैनौँ। सो तेल चाहिँ हामीले खानै सक्दैनौँ जिन्दगीभरि। सो यु हेभ टु बी भेरी कसियस अबाउट द्याट। सो लिभर, दिस इज द लिभर, अरू पनि पार्ट्सहरू यु क्यान सी द्याट है। नाउ प्यानक्रियास इज अनदर इम्पोर्टेन्ट अर्गन, या त यहाँनिर इन करेन्ट सिनेरियो यु क्यान से एसोसिएटेड ग्ल्यान्ड है। सो प्यानक्रियाले चाहिँ के गर्दो रहेछ है, कलर चाहिँ क्रिम कलरको है, र यसले चाहिँ प्यानक्रियाटिक जुस निकाल्छ र त्यो पनि फ्याट, कार्बोहाइड्रेट र प्रोटिनलाई पचाउनमा एकदमै ठुलो हात राख्छ प्यानक्रियाजको। सो प्यानक्रियाजको अरू पनि कामहरू छ, मोस्ट प्रोबेबली I think in coming chapters we can deal about it. So pancreas चाहिँ यो लिभर भयो र ग्रीन कलरको गल ब्ल्याडर छ र स्टोमक यतापट्टि छ र प्यानक्रियास चाहिँ स्टोमकको छेउमा येल्लो कलरको यु क्यान सी देयर। अब स्मल इन्टेस्टाइनमा खाना चाहिँ ज्यादातर पचिसकेको हुन्छ, ज्यादातर खाना चाहिँ स्मल इन्टेस्टाइनसम्मै पचिसकेको हुन्छ र त्यसलाई चाहिँ एब्जर्प्सन कसरी गर्छ। सो एब्जर्प्सन अफ बडीले कसरी लिन्छ त्यसलाई भन्दाखेरि चाहिँ यो नेक्स्ट फर्स्टमा मैले 5वटा प्रोसेसेस भनेको थिएँ, इन्जेसन, डाइजेसन है, एब्जर्प्सन। अब एब्जर्प्सन भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ जति पनि डाइजेस्ट गरिसकेको एकदमै सानो सानो टुक्रा भइसकेको फुड जति छ त्यो चाहिँ हाम्रो खुनमा पस्छ, ब्लड स्ट्रिममा पस्छ। स्मल इन्टेस्टाइनको छेउमा बसेको ब्लड भेसल्समा पस्छ र शरीरले त्यसलाई लिन्छ। अब स्मल इन्टेस्टाइनमा सानो फिङ्गर लाइक स्ट्रक्चर्स, जो नन भेजिटेरियन खान्छ उनीहरूलाई थाहा छ होला, भुँडीभित्र एउटा टावल जस्तो हुन्छ है कतिवटा एनिमल्सको, र त्यो टावल जस्तो चिज चाहिँ भिलाइ भन्छ या त भिल्ली भन्दा पनि भयो। सो भिलाइ जुन छ, भिलाइले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ एब्जर्प्सनमा हेल्प गर्छ। अब एब्जर्ब गर्नुको लागि त ठुलो च्यादर जत्रै एउटा ठुलो ओछ्यान जत्तिकै फैलिएको जग्गा चाहियो, तर त्यत्रो हाम्रो भुँडीमा त त्यत्रो ठुलो लिएर हिँड्न हामी सक्दैनौँ। त्यही कारण त्यो डल्लै खुम्चिएर बसेको हुन्छ र खुम्चिएर बसेपछि चाहिँ के हुन्छ,
त्यसले चाहिँ एब्जर्प्सन गर्ने सर्फेस एरिया पाउँछ। खुम्चेर सानो जग्गामा पनि पुरा बेसी एरिया भेटेको हुन्छ। जसरी कागज सिधा पेपर एउटा पेज निकाले सपोज बुकबाट र त्यसमा कति ठुलो एरिया छ लेख्ने ठाउँ, त्यसलाई चाहिँ सानो जग्गामा पनि राख्न सक्छौँ नि हामीले लेखेर। जस्तै हामी एक्जामिनेसनमा गोजीमा हालेर ल्याउँछौँ खुम्चाएर। सो त्यसमा लेख्ने ठाउँ त पुरा छ, एरिया पुरा छ, तर हाम्रो जग्गा कम्ती हुनाले गर्दा त्यसलाई खुम्चाएर राखेको छ। सो त्यसो गर्दाखेरि चाहिँ जग्गा कम्तीले पनि धेरै जग्गा धेरै एरिया ज्यादा पाउँछ। सो डाइजेस्टेड फुड जुन छ ब्लड भेसलमा पस्छ भिलाइको थ्रुबाट र शरीरभरि पुग्छ। र भिलाइ चाहिँ स्मल इन्टेस्टाइनको भित्री भागमा हुन्छ, सानो टावल जस्तो हुन्छ। र त्यसलाई एकदम जुम गरेर हेर्दा चाहिँ यस्तो देख्छ, एक एकवटा टावर जस्तो जग्गा छ र खुनको ब्लड भेसल्स नसाहरू त्यहाँ यु क्यान सी। र त्यसले चाहिँ त्यहाँ सटसट पस्दै जान्छ। खानेकुराहरू जति ग्लुकोज, एमाइनो एसिड, फ्याटी एसिड जति टुक्रा टुक्रा भएको थियो त्यो ब्लड स्ट्रिममा पसेर शरीरको सबै भागमा पुर्याउने काम चाहिँ ब्लडकै हुन्छ। नाउ नेक्स्ट फोर्थ वान इज एसिमिलेसन। अब हामीले कुरा अघि बेडको इक्जाम्पल देख्थ्यो, बेडभित्र पस्यो है, भित्र पसेर अब बेडलाई जोड्नु पर्यो, फोल्डिङ बेडलाई जोड्नु पर्यो। सो द प्रोसेस बाई विच अर्ग्यान्स अफ बडी युटिलाइज, अब अलग अलग अर्ग्यान्सले अलग अलग सेलले आफ्नो आफ्नो तरिकाले त्यो जति पनि न्युट्रियन्ट्सहरू छ त्यसलाई युज गर्छ। जस्तै प्रोटिन या त फ्याट, भिटामिन्स जति छ तिनीहरूलाई शरीरले आफ्नो आफ्नो पाराले युज गर्छ, त्यसलाई चाहिँ एसिमिलेसन भन्छ। अब यो भइसकेपछि त्यहाँदेखि लार्ज इन्टेस्टाइनमा पस्यो। अब जति पनि नपचेको, जति पनि नचाहिँदो है, हाम्रो शरीरले पचाउन नसक्ने त्यो सबै चाहिँ स्मल इन्टेस्टाइनदेखि लार्ज इन्टेस्टाइनभित्र पस्छ। र त्यो चाहिँ अलिक ठुलो हुन्छ स्मल इन्टेस्टाइनभन्दा साइजमा चाहिँ र मोटाइमा चाहिँ, तर लेन्थ चाहिँ छोटो हुन्छ, 1.5 मिटर 1.5 मिटर ओन्ली लम्बाइमा चाहिँ। तर त्यसको गिर्द हेर्दाखेरि त्यसको चौडाइ हेर्दा चाहिँ अलिक मोटो हुन्छ त्यो। र लार्ज इन्टेस्टाइनको मेन काम चाहिँ के भन्दाखेरि चाहिँ अब खानेकुराहरू त सबै लिइहाल्यो, अब शरीरमा पानीको कमी हुनसक्छ भनेर चाहिँ पानीहरू एक्स्ट्रा चाहिने, भक्कु पानी पिउँदैछ भने त उसले छोडिदिइहाल्छ, तर चाहिने छ भने चाहिँ लार्ज इन्टेस्टाइनले पानी एब्जर्ब गर्छ। र सल्ट्सहरू पनि कतिवटा एकदम जरुरी सल्ट्सहरू हुन्छ, नुन मात्रै होइन, नुन जस्तो अरू धेरैवटा सल्ट्सहरू हुन्छ, त्यो चाहिँ शरीरले चाहिने चिज टपक टपक टिप्छ, जरुरी चिजहरू। र यो जति सबै त्यहाँदेखि रहेको जति वेस्ट छ या त अनडाइजेस्टेड फुड, डाइजेस्ट गर्न नसक्ने चिजहरू चाहिँ रेक्टममा गएर थोप्रिन्छ। रेक्टम भन्ने एउटा जग्गा जहाँनिर चाहिँ द स्टुल भन्दा पनि भयो है। र हाम्रो वेस्ट प्रडक्ट जुन छ तिमीहरूले आच्ची भन्दा पनि भयो है। सो आच्ची इज कलेक्टेड इन रेक्टम, रेक्टममा बस्छ, गएर बसिरहेको हुन्छ। सो लार्ज इन्टेस्टाइन यु क्यान सी है, र रेक्टम यु क्यान सी। सो रेक्टम चाहिँ एनसभन्दा अलिकति माथि, रेक्टममा चाहिँ थुप्रिन्छ जति पनि हाम्रो स्टुल छ, आच्ची छ, त्यो चाहिँ रेक्टममा थुप्रेको हुन्छ। र जब हामीलाई त्यसको क्यापेसिटी बेसी भइसकेपछि त्यहाँदेखि चाहिँ हामी त्यसलाई एनसको थ्रुबाट हामीले शरीरबाट बाहिर निकाल्छौँ। सो द्याट इज इजेसन। इजेसन भनेको चाहिँ के, यो चाहिँ फिफ्थ प्रोसेस, जसमा चाहिँ के हुन्छ, वेस्ट नचाहिँदो या त डाइजेस्ट गर्नु नसकेको फिकल मेटेरियल पनि भन्छ है, मल पनि भन्दा भयो, गाईको मल भने जस्तै मान्छेको मल है। सो हाम्रो बडीबाट एनसबाट चाहिँ हाम्रो बडीबाट बाहिर निस्किन्छ। अब यो वर्ड त हेर्दा के लेखेको होला,
डिआरओहिया भए जस्तो भयो, के हो यो? सो एक्चुअली दिस इज द राइट स्पेलिङ अफ डाइरिया। डाइरिया चाहिँ यसरी लेख्छ। सो वाट इज डाइरिया एक्चुअली? सो इट इज अ कन्डिसन जसमा चाहिँ स्टुल जुन आच्ची जुन छ, जो चाहिँ वाटरी हुन्छ एकदमै। स्टुल चाहिँ, स्टुल भनेको आच्ची। सो स्टुल चाहिँ जुन वाटरी एकदमै पानी पानी भएर शरीरबाट निस्किन्छ र त्यो चाहिँ फ्रिक्वेन्ट हुन्छ, घरिघरि आएकै गर्छ, त्यसलाई चाहिँ हामीले डाइरिया भन्छौँ। डाइरिया चाहिँ एक्चुअली फुड पोइजनिङले भएर हुन्छ। अब फुडमा चाहिँ पोइजनै हाल्नुपर्छ भन्ने छैन, बट कतिवटा फुड चाहिँ हामीले खानु नहुने खालको भएको हुन्छ, बिग्रेको हुन्छ, त्यसलाई चाहिँ फुड पोइजनिङ भन्छ। र या त इन्फेक्सनले पनि हुनसक्छ, कतिवटा बिमारीले पनि हुनसक्छ, त्यो बिमारीमा पनि डाइरिया हुनसक्छ। सो यो चाहिँ यति साह्रो सिरियस हुनसक्छ कोही बेला त डाइरिया भयो, अलिअलि भयो, त्यहाँदेखि जाती भइहाल्यो। कतिवटा ठाउँमा चाहिँ मान्छेहरू मरेको पनि हुन्छ, मर्छ पनि। सो किन भन्दाखेरि चाहिँ शरीरबाट पानी पुरा जान्छ, पानी र सल्ट, जुन अघि हामीले लार्ज इन्टेस्टाइनमा कुरा गर्दै थियौँ। सो वाटर र सल्ट्सहरू बडीबाट पुरा जान्छ डाइरियाको टाइममा। सो त्यसले गर्दाखेरि हाम्रो शरीरमा पानीको कमी हुन्छ, सल्ट्सको कमी हुन्छ, र त्यसले गर्दा हाम्रो डेथ पनि हुनसक्छ। र हामीलाई ज्यादातर हस्पिटलतिर गयो भने, डक्टरकोमा गयो भने ओआरएस सल्युसन दिन्छ, ओरल रिहाइड्रेसन सल्युसन भन्छ त्यसलाई। सो ओआरएस प्याकेटमा दिन्छ, त्यो कम्पनीले बनाएकै हुन्छ, त्यो लिँदा पनि भयो। अदरवाइज घरमा नै पानीलाई बोइल गर्यो, जसमा नुन चिनी हालेको होस्, है, नुन या त चिनी या त दुइटै हाल्दा पनि भयो, र पानीलाई बोइल गर्यो, देन पानीलाई सेलायो, त्यहाँदेखि त्यो पानी खानु भनिन्छ, ताकि सल्ट्स पनि पाऊँ, है, र पानी पनि शरीरमा जाओस्। र डाइरिया हुँदाखेरि पुरा पानी खानुपर्छ, डाइरिया जति हुन्छ त्यति पानी खाइदिनुपर्छ। र खाना चाहिँ अलिक सादा खानुपर्छ, यु नो इट। नाउ डाइजेसन इन ग्रास इटिङ एनिमल्स। अब हामीले ग्रास त खाँदैनौँ, हामीले त पकाएर खान्छौँ, के खानेकुराहरू, है, घाँस पनि खान्छौँ, घाँस जस्तो चिजहरू, होइन, सागहरू खान्छौँ। तर एनिमल्सहरूले त पकाउनु जान्दैन, सक्दैन। सो द्याट्स वाइ दे निड अ डिफ्रेन्ट टाइप अफ डाइजेस्टिभ सिस्टम। र त्यो जुन ग्रास इटिङ एनिमल्सहरू हुन्छ, उनीहरूकोमा चाहिँ एक्स्ट्रा एउटा भुँडी हुन्छ। यु क्यान सी इन दिस पिक्चर, यो नक्सा तिमीहरूको बुकमा पनि छ होला। र र्युमेन लेखेको छ, ओइसोफेगस पनि छ, स्मल इन्टेस्टाइन हाम्रो जस्तै रहेछ, लार्ज इन्टेस्टाइन, स्टोमक पनि रहेछ। तर यिनीहरूकोमा र्युमेन भन्ने एउटा हुन्छ पार्ट, त्यो चाहिँ सेकेन्ड स्टोमक जस्तै हो। सो सेकेन्ड स्टोमकले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ उनीहरूले खाना खान्छ, पहिला मजाले खाएर निलेर त्यहाँ र्युमेनमा राख्छ, त्यहाँदेखि फेरि मुखमा ल्याउँछ, उल्टी गरे जस्तो पाराले मुखमा ल्याउँदै, डल्ला पार्दै मुखमा ल्याउँदै, भुँडीमा डल्ला परेर बसेको हुन्छ। त्यो र्युमेनमा सबै घाँस पुगेपछि त्यहाँदेखि डल्ला डल्ला आउँछ मुखमा उनीहरूको। बेला बेला उनीहरूले सट्टै मुखमा ल्याउने कोसिस गरे भने आइहाल्छ उनीहरू, र त्यसलाई कर्ड भन्छ, सियुडी। सो त्यो कर्डलाई चाहिँ उनीहरूले चबाउँछ। सो 2 ताल चबाउँछ। सो 2 ताल चबाउँदा चाहिँ के हुँदो रहेछ, त्यो ग्रास चाहिँ मजाले चपाइन्छ। र त्यो एक्चुअली जुन ग्रास जुन छ, घाँस जुन छ, त्यसमा चाहिँ सेलुलोज भन्ने एउटा कार्बोहाइड्रेट हुन्छ। सो कार्बोहाइड्रेट जुन सेलुलोज छ, त्यसलाई चाहिँ हामी चाहिँ पचाउन सक्दैनौँ, बट ग्रास इटिङ एनिमल्स दे क्यान डाइजेस्ट इट। सो र्युमेन इज अ स्ट्रक्चर, है, स्याक लाइक स्ट्रक्चर, बोरा जस्तो भनौँ न, एउटा पोका जस्तो। सो काउ, बफेलो, यिनीहरूलाई चाहिँ हामीले यिनीहरूको भुँडीमा हेर्दाखेरि चाहिँ त्यस्तो भेटिन्छ। सो र्युमेन, अब पहिला चाहिँ के हुँदो रहेछ, एनिमल्स अघि मैले भनिहालेँ, च्यु गर्छ, घाँस च्यु गरेर निल्छ, है, सिधै निल्छ, अब अलिअलि चबाएको जस्तो गरेर डल्ला पारेर निल्छ। त्यहाँदेखि त्यो चाहिँ र्युमेनमा गएर बस्छ, त्यहाँदेखि
डल्ला बनिन्छ कड भने जस्तै त्यो चाहिँ अब आधी कल्चो मात्रै राम्रोसँग पचेन त्यो चाहिँ रुमेन्टमा बस्छ डल्ला जस्तो त्यहाँदेखि चाहिँ अब रुमिनेसन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो कड चाहिँ फेरि मुखमा आउँछ अघि मैले भनिहालेँ त्यहाँदेखि उनीहरूले फेरि च्यु गर्छ र यो प्रोसेसलाई रुमिनेसन भन्छ रुमिनेसन भनेको कर्डलाई फेरि रुमेनबाट फेरि एकताल चबाउनलाई चाहिँ रुमिनेसन भन्छ या त यो गर्ने यो रुमिनेसन गर्ने एनिमल्सलाई चाहिँ रुमिनेन्ट्स या त रुमिनेटिङ एनिमल पनि भन्छौँ हामी जसले चाहिँ दुई ताल चबाउँछ पहिला निल्छ त्यहाँदेखि फेरि बादमा निकालेर चबाउँछ त्यसलाई रुमिनेन्ट्स भन्छ या त रुमिनेटिङ एनिमल्स भन्छ सो अघि मैले भनिहालेँ सेलुलोज चाहिँ हामीले पचाउन सक्दैन ग्रास इटिङ एनिमल्स क्यान डाइजेस्ट दिस बिकज स्पेसली बिकज अफ रुमिनेसन एन्ड अल्सो ब्याक्टेरिया उनीहरूको भुँडीमा अलग्गै खालको ब्याक्टेरिया हाम्रो बडीमा पनि ब्याक्टेरिया हुन्छ हाम्रो भुँडीमा पनि बट ग्रास इटिङ एनिमल्सको ब्याक्टेरिया आर डिफरेन्ट सो दे हेल्प इन डाइजेस्टिङ द सेलुलोज अब अहिलेसम्म हामीले ह्युमन बिङ्सको हेऱ्यौँ एनिमल्सको हेऱ्यौँ है एक एकवटा इक्जाम्पल र एउटा माइक्रो अर्गानिजम अमिबा यसलाई अमैबा भन्नु हुँदैन अमिबा भन्नुपर्छ सो फिडिङ एन्ड डाइजेसन इन अमिबा चाहिँ कसरी हुँदो रहेछ सो अमिबा वाट इज अमिबा फर्स्ट इट इज अ माइक्रोस्कोपिक या त माइक्रो अर्गानिजम है एउटा मात्रै सेलले बनिएको हुन्छ र त्यसकोमा अस्ति हामीले डिस्कस गरेको छु फर्स्ट च्याप्टरमा सेल मेम्ब्रेन साइटोप्लाजम न्युक्लियस यो सबै नै हुन्छ सो अमिबा चाहिँ एक प्रकारको उसको आफ्नो बडीलाई मजाले चेन्ज गर्नु सक्छ डल्लो पनि हुनसक्छ त्यसले आफ्नो छेउछेउबाट अलिकति हात जस्तो निकाल्नु पनि सक्छ है अलग अलग सेप बनिन सक्छ त्यसको स्टार सेप पनि बनाउन सक्छ बडी पुरै चेन्ज हुनसक्छ र त्यसको एउटा स्युडोपोडिया भन्ने हुन्छ स्युडोपोडिया भनेको चाहिँ उनीहरूको हात जस्तो फुत्त निस्किन्छ र त्यो निस्केर चाहिँ खानेकुराहरू सट्ट टिपेको जस्तो गर्छ त्यो एक प्रकारको उसको माउथ जस्तो पनि हो है टिथ जस्तो पनि यु क्यान इमेजिन सो कुनै पनि एउटा खाना उसको छेउमा आयो भने उसको स्युडोपोडिया फुत्त बाहिर निस्केर ट्याप्प त्यसलाई पक्रेर त्यो स्युडोपोडिया चाहिँ हातको औँली जस्तो ठ्याप्प त्यसलाई पक्रेर त्यो औँली चाहिँ जोडिन्छ फेरि टुप्पो टुप्पो जोडिन्छ जोडिएर त्यो खानेकुरा भित्र पस्छ त्यहाँदेखि त्यसलाई उसले पचाउँछ पचाइसकेपछि नचाहिँदो चिज पनि उसले बाहिर फ्याँकिदिन्छ सो डाइजेस्टिभ जुसले उसले पचाइसकेपछि नचाहिँदो चिज चाहिँ बाहिर निकाल्छ र ऊ आफ्नो लाइफ जिइरहेको हुन्छ त्यसरी सो जति पनि वेस्ट प्रडक्ट छ उसले शरीरबाट बाहिर पनि निकाल्छ त्यस्तै प्रकारले सो एउटा इक्जाम्पल अब दिस इज फुड अब यो ब्लू कलरको चाहिँ फुड अरे यो चाहिँ एउटा अमिबा हो येल्लो कलरको चाहिँ अमिबा हो सो यो अमिबाले चाहिँ फुड देखेपछि त्यसको वरिपरि आफ्नो औँली जस्तो निकाल्छ त्यसलाई चाहिँ स्युडोपोडिया भन्छ निकालेर टपक्क टिपेको जस्तो गरे औँलीले त्यसलाई चाहिँ इन्जेक्सन अब निल्नुको लागि त्यहाँदेखि ऊ टक्कै त्यसको अगाडिको टुप्पो टुप्पो चाहिँ औँलीको टुप्पो टुप्पो चाहिँ जोडिएर त्यो खानेकुरा भित्र पस्यो भित्र पसेर त्यसलाई उसले एब्जर्ब गरे त्यसमा भएको न्युट्रियन्ट्सहरू शरीरमा लिएर ऊ बाँच्यो है उसको आफ्नो कामहरू गर्यो त्यहाँदेखि त्यसलाई आफ्नो आफ्नो ठाउँमा कहाँ कहाँ चाहिएको छ त्यहाँ खानेकुरालाई पुऱ्यायो त्यहाँदेखि नचाहिँदो चिज फेरि त्यतैबाट फुत्तै बाहिर निकाल्यो इजेसन पनि गरिदियो सो यो पाँचवटा प्रोसेस अमिबाले पनि गर्छ सो तिमीहरूको लागि अर्को यो पनि छ जसमा चाहिँ फुडलाई पहिला उसले टिप्छ त्यहाँदेखि स्युडोपोडिया निस्किएर त्यसलाई टिप्छ भित्र पस्छ त्यहाँदेखि एब्जर्प्सन हुन्छ त्यहाँदेखि एसिमिलेसन हुन्छ त्यहाँदेखि वेस्ट प्रडक्टलाई बाहिर निकालिदिन्छ सो दिस इज इट थ्याङ्क यू यो भिडियोलाई जहाँ पनि बुझेन त्यसलाई पज गरेर आफ्नो कपीमा नोट गर्ने नोट्स डल्लै लेख्ने इट विल बी checked afterwards when school reopens and जहाँ पनि केही क्वेरीहरू छ भने
केही कमेन्ट गर्नु छ भने यु क्यान कमेन्ट हियर इन द WhatsApp group also or in the YouTube channel also. And if any query, you can directly call me also. Thank you. Hope you like it.